रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा। चेतना वाहकहरूका निम्ति एउटा शब्द शिविर। नवराज लम्सालको प्रस्तुति कार्यक्रम मधुबन। मधुबनैमा कला, साहित्य, संगीत र संस्कृतिका निम्ति समर्पित मधुबन। आज मधुबनमा म अलिकति सुखसूत्रको कुरा गर्छु। जीवनलाई कसरी सुकिलो बनाउने, कसरी सहज बनाउने, कसरी स्वाभाविक बनाउने र तनावहरूबाट कसरी मुक्त गर्ने, त्यो विषयमा छलफल गर्छु। तर त्यो विषय लेखिन्छ कसरी, लेख्ने कसरी, त्यस्ता विषयहरू साहित्यमा कसरी आउनुपर्छ, कसरी आउन सक्छन् र साहित्यमा यी कुराहरू लेखियो भने पाठकहरूलाई के प्रभाव हुन्छ, उत्प्रेरणा कसरी मिल्छ, यस विषयमा हामी छलफल गर्छौं। यस विषयमा छलफल गर्नका निम्ति हामीसँग आचार्य राजन शर्मा हुनुहुन्छ। हार्दिक स्वागत छ। नमस्कार। यो आवाज अनि कर्णप्रिय स्वरहरूको माझमा गुन्जिरहने नवराज लम्सालको त्यो स्वर रेडियो नेपाल र सम्पूर्ण श्रोताहरूलाई म आचार्य राजन शर्मा अर्थात भीमसेन सापकोटा नमन गर्न चाहन्छु। रेडियो प्रवेश गर्नुभएको कति वर्षपछि? आज करिब म 22 वर्षपछि यो रेडियो नेपालको प्राङ्गणमा छिर्दैछु। कस्तो लाग्दो रहेछ? असाध्यै। यहाँ छिर्न साथ मलाई चाहिँ यस्तो लाग्यो कि यो रेडियो नेपाल राष्ट्रको धरोहर जुन चाहिँ हाम्रो ध्वनि प्रसारणको इतिहास बोकेको छ, जसले युग युग र हरेक सत्तालाई फटायो, अनेक विद्युत प्रतिभाहरू जन्मायो र ती प्रतिभाहरूलाई अझ जन्माउँदै यो रेडियो अध्यावधिक भएर कसरी जाला यो सम्झिँदै म आएको थिएँ र आनन्द लाग्यो हजुरलाई भेटेँ। हामीसँग अहिले दुईटा पुस्तक छन्। हजुर। एउटा सुखसूत्र र एउटा प्रश्नमा ईश्वर। हजुर। प्रश्नमा ईश्वर कविता हो। हजुर। भीमसेन सापकोटा राजन भनेर लेख्नु भएको छ अथवा आचार्य राजन शर्मा। सुखसूत्र एउटा छ विशिष्ट जीवनका सर्वोत्कृष्ट उत्प्रेरणा। हजुर। त्यो सर्वोत्कृष्ट उत्प्रेरणाका कुरा लेख्न र कविता लेख्न कुन सजिलो छ? पक्कै पनि यो चाहिँ कविता भावनासँग बग्दा भयो। तपाईँको भावना जे आउँदा त्यही लेख्ने सक्नुहुने भयो। तपाईँले भावनाका अनुभूतिहरूलाई जसरी चाहिँ हाम्रो भावनामा डुङ्गाहरू चल्छन् त्यो डुङ्गामा सयर गर्दै तपाईँले जसरी पनि जता लान सक्नुहुन्छ, त्यो सीमा बन्धन रहेन। तर उत्प्रेरणात्मक कुराहरूमा चाहिँ त्यस्ता कुराहरू जसले आफ्नो मनलाई गिरेको अवस्थामा उठाउन सक्छ र अरूको मनलाई पनि उठाउन सक्छ र संसारमा मानिसहरूलाई थोरै एउटा शब्दमा यस्तो शक्ति हुन्छ, शब्द शक्ति, उसले चाहिँ निराश मान्छेलाई एकैछिन उसले उठाइदिन सक्छ र त्यही उत्प्रेरणालाई हामीले अहिले यो युगलाई बढीभन्दा बढी चाहिएको छ जस्तो लागेको छ र त्यसकारणले साहित्यमा हाम्रा करकलमहरूमा हाम्रा शब्दहरूमा त्यो उत्प्रेरणा हौसलाका कुराहरू हामीले लेखियो भने एउटा निराश मनलाई उठाउन सकिन्छ, एउटा जिन्दगीमा अल्मलिरहेको मान्छेलाई एउटा दिशाबोध गराउन सकिन्छ। त्यस्तै गरेर एउटा राजनीति होस्, कुनै पनि पेशाकर्मी होस्, उसलाई आइरहेको विरक्तिमा उसमा कामप्रतिको जुझारुकता, लगावता र उत्प्रेरणा ल्याउन सकिन्छ। त्यसकारणले यस्ता साहित्य जन्मनुपर्छ भन्ने हिसाबले। हजुर। गिरेको मन अथवा निराश भएको मन, हजुर, बाहिर भन्नु नभन्नु आफ्नो कुरा होला। हजुर। धेरै मानिस अन्तर हृदयमा केही न केही रूपमा निराश त छ नि। अवश्य छ। हजुर। किन छ? किन छ भनेदेखि पहिलो कुरो त मानिसले अपेक्षालाई र तुलनालाई अगाडि बढाउँछ। जब मान्छे अर्को मान्छे देख्छ उसको मन घिरिहाल्छ, किनभने ऊ अर्को मान्छे जस्तो हुनै सक्दैन, तर उसलाई केही न केही फरकपन पाइहाल्छ। हजुरले कसैलाई भेट्यो, हजुर डाक्टर हुनुहुन्छ, ओहो मैले त डाक्टर गर्न सकिनँ, सँगैको साथी होला अथवा के होला, त्यसमा उसको निराशपन नभनोस् उसले अब बधाई छ डाक्टर साहब भने पनि त्यहाँ निराश आउँछ। र कोही मान्छे राम्रो लुगा लगाएर आएको होस्, उसले त्यतिखेरै उसको मन खुम्चिन्छ। घर व्यवहार अथवा अन्य कुराहरूमा उसले पहिलो कुरै बिर्सिन्छ कि म पनि केही महत्त्वको हुँ र आफूलाई चिन्न सकिरहेको हुँदैन। चिने पनि उसले त्यतिखेर इन्फेरियर फिल गर्न थाल्छ र त्यसपछि ऊ तुरन्त दुखी हुन थाल्छ। भनेपछि अर्काले लगाएको, अर्काले खाएको, अर्काले बोलेको, अर्काले हिँडेको, अर्काले कमाएको, अर्काको घर गृहस्थी सौन्दर्य सबै कुराबाट मान्छे आफूभित्र खण्डित हुन्छ। यो कति जति मान्छेमा लागू हुन्छ? सबैमा हुन्छ कि केहीमा हुन्छ कि? यो चाहिँ अब उसले यो अध्यात्मको गहिरो साधनामा र एउटा परमात्माको अथवा सम्यक जीवनको अभ्यासमा र जीवनलाई नै एउटा द्रष्टाको भावमा, एउटा साक्षी भावमा लिएर गएको छ भने त्यो मान्छेले आफूलाई उठाउन सक्ने भयो। नत्र मान्छेहरू जसलाई देखे पनि उसको केही न केही इन्फ्लुएन्स, संसारको इन्फ्लुएन्सलाई उसले लगातार लिइरहेको हुन्छ र त्यो इन्फ्लुएन्सबाट बच्नको लागि उसले दैनिक साधना गर्नु पर्यो। त्यसकारणले नै हाम्रो यो वैदिक वाङ्मयमा सन्ध्या बन्दन, त्रिकाल सन्ध्या बन्दन भनेर पनि राखियो र त्यो नराखिए पनि तपाईँ विभिन्न ध्यान कलाहरूमा चाहिँ हरेक मान्छेको ब्रेन 6 घण्टासम्म चाहिँ राम्रोसँग चल्छ। 6 घण्टापछि एउटा मूर्छित रूपमा हुन्छ
उसले जबरजस्ती डोरिएको हुन्छ, उसमा जागरणहरू कम हुन्छ, आलस्यता थकाई हरेक आउँछन् र 6 घण्टामा उसले चाहिँ 5 मिनट भए पनि उसले समय दिनुपर्छ र उसले आफूलाई जागरूक बनाउनुपर्छ, मृत्युको सतत याद गर्नुपर्छ, म को हुँ, किन आएको भन्ने सम्झिनु पर्यो र यसपछि चाहिँ ऊ होसपूर्वक हिँड्न जान्यो भने ऊ चाहिँ उठ्न सक्छ। नत्र हामी बेहोसमै हिँडिरहेका छौं। मान्छेहरू बेहोसमा लाग्न सक्ला म आँखा हेरेछु सचेत छु भनेर, तर त्यो चाहिँ त्यो होस होइन। हामी हेर्दा हिँड्दै पनि हेर्दै जान्छौं, कोही एउटा राम्रो कुरा देखियो भने ओहो मेरो भएन, त्यतिखेर मन गिर्न थालिहाल्छ। गए हिँड्यो, कहीँ राम्रो बिल्डिङ देख्यो भने आफ्नो नै होला 4-5 तला घर, तर उसले चाहिँ ओहो मेरो यस्तो भएन नि त, दुखी हुन थालिहाल्छ। र त्यसकारणले अहिले मनोवैज्ञानिकहरूले पनि त्यही भन्छन् कि जो मान्छे अरूको देख्न साथ तुरन्त दुखी हुन्छ र त्यो मान्छेलाई यदि त्यो घटना, त्यो परिवेश, त्यो प्रवृत्तिले यदि उसलाई 4 मिनट भन्दा बढी डोर्यायो भने उसलाई चाहिँ मानसिक रोग लागेको छ अदृश्य रूपमा भनेर थाहा पाउनुपर्छ भनेर। र अहिले मान्छेहरू तपाईँ सामान्य कुरामै देखावटी, अहिले आएको सामाजिक सञ्जालको कुराहरू भयो, समाज भयो, पार्टी भोज भत्तेरहरू भए, जमघटहरू भए, सभा समारोह भयो, त्यो सबै देखावटीमा चाहिँ बढी मान्छे गइरहेको छ। जे हो त्यो देखिँदैन, जे होइन त्यो देखिन्छ। दुईटा कुरा भन्नुभयो, एउटा सम्यक जीवनको कुरा गर्नुभयो। हजुर, कसरी बुझौँ यसलाई? सम्यक जीवन चाहिँ तपाईँको हरेक कुरा सही ढंगले, तपाईँले भोजन हितभोग, मितभोग, रितभोग, भोजन चाहिँ हाम्रो आयुर्वेदको सिद्धान्त अनुसार गरिएको होस् होइन। जीवनमा उसले चाहिँ हरेक व्यवहार हितभोग, रितभोग, मितभोग, हजुर, यो 3 अनुसारले उसले के हो यो भनेको? यो भनेको चाहिँ हितभोग भनेको हरेक मान्छेको हितकारी भोजन एउटै मात्र हुन्छ, सबैलाई एउटै भान्सामा, तपाईँकै परिवारमा पनि तपाईँको भान्सामा पाकेको सबैलाई त्यो हितकारी हुँदैन। तपाईँको रोग अनुसार शरीरको 3 प्रकारको हुन्छ आयुर्वेद अनुसार, वात, पित्त, कफ, र 3 प्रकारको शरीर मध्ये तपाईँ कफ प्रकृतिको शरीर छ भने अब श्रीमतीको तपाईँको पित्त प्रकृतिको हुन सक्छ। एउटै खानाले पित्त प्रकृतिलाई अमृतको काम गरिरहेको हुन सक्छ भने कफ प्रकृतिहरूलाई विश्व काम गरिरहेको हुन सक्छ। त्यसकारणले सबभन्दा पहिलो त हामीले शिक्षामा, हामीले लेखनीमा संसारको दर्शन र शास्त्रहरू पढ्यौं, तर हाम्रै भूमिमा उत्पादन भएका यस्ता दिव्य गुणहरू छन्, वैशिष्ट गुणहरू छन्, तिनलाई हाम्रो कक्षा 1 देखि नै 5 कक्षासम्ममा उनीहरूको शरीरको प्रकृति बताइदिने। हितभोग, मितभोग, रितभोग। हितभोग हितकारी भोजन गर्ने, तपाईँको शरीर सुहाउँदो आफ्नो वात पित्त कफ अनुसार। मितभोग भनेको अल्पाहार गर्ने, अल्पाहारी सदाचारी, मान्छेलाई 1200 क्यालोरी भन्दा बढी चाहिँदैन र अलि धेरै फिजिकल एक्टिभिटी गर्नेलाई 1700 क्यालोरीसम्म चाहिन्छ। त्यो भन्दा बढी सबै शरीरमा स्टोरेज हुन्छ र शरीरले चाहिँ त्यसलाई विकारको रूपमा निकाल्न नसक्ने त्यही स्टोरेज हुन्छ र मान्छे रोगी हुँदै जान्छ। त्यति सामान्य कुरा जान्यो भने मितभोग भयो। अनि रितभोग, मितभोग। अब रितभोग भनेको तपाईँको चाहिँ भोजन जहिले पनि 3 घण्टा भन्दा अगाडि तयार पारिएको भोजन खानु हुँदैन, त्यसमा प्राण मरिसकेको हुन्छ। र त्यस्तै गरेर तपाईँको ऋतु अनुसारका फल भोजनहरू लिनुपर्छ। र जति पनि हामी चाहिँ भोजनहरू धेरै अबेरसम्म पाकेका अथवा वर्षौंदेखि प्याकेटिङमा आएका अनि बट्टामा आएका, त्यसमा प्रिजर्भेटिभ मिसाएका त्यस्ता भोजनहरू ग्रहण गर्छौं, त्यसले हाम्रो सिधै मनस्थितिमा असर पार्छ र मन चञ्चल हुन्छ। त्यसले बिस्तारै हामी अस्थिर हुन्छौं र हामी सन्तुष्टिको लेभल हाम्रो घट्दै जान्छ। यी सामान्य कुरा हुन्, तर यी दर्शनहरूले, यी शास्त्रहरूले मान्छेलाई सुखी बनाउन सक्छ। यस्ता कुराहरूले हामीले साहित्यमा, लेखनीमा, बोलीमा, बाणीमा ल्यायौं भने हामी त आफूलाई सच्याउन बिस्तारै सकौंला। कम्तीमा संसारमा यस्ता मान्छेहरू छन्, थोरै घचघच्याइदियो भने उनीहरू आजैबाट टर्निङ पोइन्ट उनीहरूको आउन सक्छ जिन्दगीमा। र त्यस्ता कुरालाई चाहिँ साहित्यमा आउनुपर्छ। लेख्न जान्नेहरूले लेख्नुपर्छ, बोल्न जान्नेहरूले बोल्नुपर्छ। मात्रै हामीले हाम्रो स्वार्थ मिसावट गरेर मात्रै हाम्रो प्रतिक्रिया र एक्सप्रेसनलाई बाहिर ल्याउनु हुँदैन र हामीले चाहिँ त्यस्ता कुराहरू पनि जनजीवन र अरूको हितमा पनि ल्याउनुपर्छ भन्ने चाहिँ मेरो सकारात्मक साहित्यको मुद्दा हो। यो चाहिँ सम्यक जीवनका आधार कुराहरू। हजुर हजुर। अघि भन्नुभएको थियो दैनिक साधना। हजुर, दैनिक साधना त हरेक मान्छेले चाहिँ तपाईको हामीलाई 24 घण्टा दिएको हुन्छ, चाहे धनी होस् गरीब होस्, प्रकृतिले समान व्यवहार गरेको छ। र त्यो 24 घण्टालाई व्यवस्थापन गर्नको लागि हामीले 8 घण्टा आराम गर्नै पर्छ र 8 घण्टा हामीले अध्ययनशील बन्नै पर्छ र 8 घण्टा तपाईले काममा लाग्नै पर्छ। हाम्रो यो 8 घण्टा आराम, 8 घण्टा आराम, 8 घण्टा चाहिँ तपाईको काम राम आरामको त्रिवेणीमा जिन्दगीलाई चलाउने। राम भनेर तपाईको जुनसुकै धर्म आस्था विश्वासमा लाग्नुहोस्, तपाई आफ्नो खोजीका लागि 8 घण्टा दिनुहोस्, जहाँ तपाईको मस्तिष्कको विकास होस्, जहाँ तपाईको विभिन्न दर्शनहरूको विकास होस्, तपाईको खोज्ने र केही जीवनका लागि रचना गर्ने, सिर्जनामा लाग्ने त्यो समय होस्। हामी मात्र खान अनि त्यसपछि परिवार पाल्न र मर्न मात्र जन्मिएका होइनौं। त्यो त 8 घण्टा काम गर्यो, 8 घण्टा सुत्यो, बाँचे, पार्टी भोजभतेर गयो, यताउति गयो, बितायो, भइहाल्यो नि। तर हाम्रो समय त एकदम कम छ। हामी त यो एउटा गेस्ट हाउसको ग्राहक जस्तै हौ।
पहिला चेक इन हुन्छौं र बिस्तारै चेकआउट गर्नुपर्ने हुन्छ। चेकआउट त अवश्य छ यो धरतीमा पनि। हेर्दा हेर्दै यही रेडियो नेपालका कति कलाकारहरू दिवंगत बनेर गए, हाम्रै घर परिवारका कति आफ्ना आफन्त पूर्वजहरू बितेर गए र एउटा समय एकदमै क्षणिक छ र मृत्युको सतत याद गर्ने मान्छे नै जीवनमा सार्थक जीवन जिउँछ भनेर अष्टावक्रले आफ्नो चाहिँ चेला जनकलाई बताउनु भएको छ भने त्यो हाम्रो अनित्यताको बोध हुनु पर्यो हामीमा। र अनित्यताको बोध भएपछि दैनिक रूपमा अनित्यताको बोधबाट मान्छेमा निराशा जागेर पौरख गर्न छोड्यो भने उसले छोड्दैन। जब उसलाई सही रूपमा अनित्यताको बोध हुन्छ उसले त अझ राम्रोसँग गर्छ, जे प्राप्त हुन्छ सुखिरहन्छ। त्यसकारणले उसले दैनिक आहार विहार प्रत्याहार र यो जीवनलाई चाहिँ दिनचर्यालाई उसले बनाउँछ। किनभने उसको मस्तिष्कमा म छोटो समयको हुँ भन्ने हुन्छ भनेपछि उसले भ्रष्टाचार गर्ने भएन। छोटो समयले आएको किन मैले पाप बोकेर मर्नु भनेर उसले काम राम्रोसँग गर्छ र उसको कुनै पनि बेकारी समय हुँदैन। किनभने हामी चाहिँ यहाँ चाहिँ छिटोभन्दा छिटो काम सक्नु छ। यसको मतलब चाहिँ तपाईँको यो अनुत्पादक क्षेत्रमा समय जाँदैन र त्यसपछि तपाईँलाई अरूले राम्रो लाए नि नलाए नि, अरूको राम्रो भयो नि नभए नि तपाईँ आफूलाई नै आत्मबोध गर्न थाल्नुहुन्छ र आहार शुद्धि भयो र आहार शुद्धि भएपछि तपाईँको आहार विहार शुद्धि गर्नुहुन्छ। योग ध्यान प्राणायाम अथवा कुनै पनि खालको व्यायाममा शरीरले लाउनुहुन्छ। किनभने मान्छे आज व्यायाम नगर्दाखेरि उसको डोपामाइन पुगेको छैन शरीरमा र ऊ चाहिँ विभिन्न रोगको एउटा चाहिँ घर बनिरहेको छ। र एउटा सामान्य कुरा पनि हामी जति धनी हुँदै गयौं त्यति प्रकृतिबाट टाढा हुँदै गइरहेका छौं र प्रकृतिबाट टाढा हुने भनेकै दुखी हुनु हो, आफूलाई दुखी बनाउनु हो। र त्यस पछाडि चाहिँ हामी विहारमा त्यति सजगता आयो भने आहारपछि विहारमा भयौं। त्यसै प्रत्याहार भनेको सेन्सहरूलाई उत्थित गर्ने, जहाँ हाम्रो मन गएर एउटा अट्याचमेन्ट हुन्छ त्यो मनलाई तपाईले चाहिँ एउटा होसपूर्वक हेर्नुहुन्छ। तपाईलाई मिठो लाग्यो, अगाडि रसभरी छ, तपाईले डायबिटिज भइरहेको छ, नखाऊ भनेदेखि तपाईको भर्खर मिलेको छ त्यो चाहिँ रसभरी, मुखभरि रस आउँछ। खाऊ भनेदेखि शरीरभरि रोग छ हो। त्यतिखेर तपाईले होसपूर्वक जब आफ्नो इन्द्रियलाई जित्न सक्नुहुन्छ, जिब्रोलाई लगाम लाउन सक्नुहुन्छ, कामनामाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, तपाईलाई के लाग्दैन ए ठिकै छ माटो बराबर हो भनेर, हैन? त्यो प्रत्याहार हो। त्यो चाहिँ प्रत्याहार भयो भनेपछि आहार विहार प्रत्याहार। आहार भोजन शुद्धि, विहार तपाई चाहिँ आफ्नो शरीरको नित्य साधना निधि ध्यान भयो। अनि त्यसपछि प्रत्याहार भनेको कामनामाथिको विजय प्राप्त गर्न सक्नुहुन्छ। इन्द्रियमाथि पुरै लगाम नसके पनि कम्तीमा तपाईँ त्यसको पूर्णतातर्फ गइरहनुहुन्छ। मान्छे कोही पनि पूर्ण हुँदैन, तर अपूर्णबाट सधैँ पूर्णतातर्फ जानु नै सम्यक जीवनको आधार हो। हजुर, बडा मिठो कुरा गर्नु। पहिलो चरणमा मधुबनको आजको श्रृंखलामा म आचार्य राजन शर्मासँग छु। भीमसेन सापकोटाका रूपमा पनि परिचित हुनुहुन्छ, तर यो खालको व्याख्या विश्लेषण तर्क र प्रवचनहरूमा मन्तव्यहरूमा आचार्य राजनका रूपमा प्रस्तुत हुनुहुन्छ। सम्भव छ, अवश्य सकिन्छ हर कुरा। हजुर, सुखसूत्र विशिष्ट जीवनका सर्वोत्कृष्ट उत्प्रेरणा पुस्तक र प्रश्नमा ईश्वर कविता संग्रह, दुई पुस्तक सँगै छन् हामीसँग। अहिले हामीले पहिलो चरणमा जो चर्चा गर्यौं, सुख स्वास्थ्यको लागि, सुखका लागि, मन शान्तिको लागि जो कुरा गर्यौं, अघि संक्षेपमा भन्नुभयो, यो हामीले गरेको कुरा हजुर साहित्यमा कसरी आउनुपर्छ, हो आउन सक्छ कसरी? एकदम राम्रो कुरा गर्नुभयो। सबभन्दा पहिला त शब्दहरू भनेको विचारका यो चाहिँ स्रोतहरू हुन्। जस्तो मान्छेले विचार गर्छ त्यो विचारबाटै शब्दहरू आउने हुन् र विचार नै पहिलो मुहान हो। जबसम्म उसको विचार शुद्धि हुँदैन, सकारात्मक भनेर जति भट्ट्याए पनि, जति नारा लगाए पनि त्यो सकारात्मक हुन सक्दैन। मैले देखेको छु सधैँ सकारात्मक भन्ने तर नकारात्मकता खानेहरू पनि देखेको छु। एकदमै हजुर, सधैँ सकारात्मक भन्ने तर खाली नकारात्मक र गाली गर्ने मान्छे एक दुईजना भेटेको छु मैले। एकदम एक दुईजना होइन, सयौं भेटिन्छन्। किनभने सकारात्मक भन्नु र गर्नुमा अत्यन्तै फरक छ। यो विचारबाट आउने विचार हो। किन मान्छेको सबभन्दा पहिलो कुरो नै विचारबाट आउँछ। हेर्नुहोस्, शुद्ध विचार, शुद्ध भोजन, शुद्ध आहार विहार प्रत्याहार, त मात्रै शुद्ध शब्दहरू निस्किन्छन्। नत्र त देखाउने एउटा सकारात्मक हुन्छ, गर्ने अर्का हुन्छ। त्यसकारण पहिला आफै खारिनु पर्यो। पहिला मैले आफूलाई खार्न सकेँ, मैले आफै इन्द्रियहरूलाई समन गर्न सकेँ भने ममा आउने सकारात्मक भाव आयो अनि मैले लेख्न सक्छु सकारात्मक विचार, अनि त्यसपछि अरूलाई केही दिन सक्छु। एउटा प्रश्न थियो मनमा, तपाईँले आज बडा सरल तरिकाले भनिदिनु भयो। एकजना मित्र सधैँ सकारात्मक हुनुपर्छ भन्नु, सकारात्मकताको कुरा गर्नुहुन्छ। हजुर, उहाँसँग भेटेपछि उहाँले देखे जति जाने जति चिने सबै मान्छेलाई गाली मात्रै गरिरहनुहुन्छ। हजुर, अश्लील शब्दहरू समेत प्रयोग गरेर गाली गर्नुहुन्छ। अनि हामी साथीहरू बिचमा भन्छौँ यिनी सधैँ सकारात्मकताको कुरा गर्छन् तर यिनले सधैँ मान्छेलाई गाली मात्रै गरिरहेका हुन्छन् भनेर भन्थ्यौँ हामी। त्यसको उत्तर उनको विचारै शुद्ध छैन। एकदमै हामी सबैले जबसम्म विचार त मुहान हो, मुहान धमिलो भएपछि सबै धमिलो भइहाल्यो नि। त्यसकारणले पहिलो कुरो त आफैमा आउनु पर्यो। तपाईँले जे देख्नुहुन्छ त्यसलाई कन्भर्ट गरेर सिक्नु पर्यो। दुःख आयो भने त्यसको सकारात्मक पक्ष के हो, होइन? र अब तपाईँको कठिनाई घडी आयो भनेदेखि के हो? त्यसैले अंग्रेजीमा मैले विभिन्न देशमा गोराहरूलाई भन्छु, चेन्ज द चेन्जेबल, एक्सेप्ट द अनचेन्जेबल, होइन? एक्सेप्टेन्सलाई बढाओ, एक्सेप्टेन्सलाई बढाउन सक्नु पर्यो। तपाईँ मेरो लागि
एउटा कोही मान्छे अगाडि शत्रु नै आयो मन नपर्ने भए पनि उसबाट पनि मैले धेरै सकारात्मक कुराहरू सिक्न सक्छु। यो एउटा मेरो सजग हो, ऊ सजगता दिलाउने व्यक्ति हो मेरो। मलाई मित्रहरूले कतिले सम्झेला नसम्झेला, तर उसलाई हेरेपछि म आफूलाई बढी सतर्क राख्न सक्छु भने राम्रो पक्ष त्यो हुन सक्छ। त्यसरी पानी परिरहेको छ बाहिर र पानी परेछ, कस्तो पानी पर्यो बर्बाद हो भनेर दिक्किनु भन्दा पानी परेछ भने पानीमै रमाउ न त। यस्तो पानी आएको दिन फेरि भोलि अनुभव गर्न पाइएला नपाइएला, त्यसैमा रमाउ एकछिन हैन। पानीकै रमाइलो भयो। घाम चर्किया छ भने एकदम टन्टलापुर घामलाई सराप्नु भन्दा ठिक छ, घाम चर्केको दिन आज हेरौँ न त कस्तो हुँदो रहेछ अनुभव, लेट्स इन्जोय भयो। खल्तीमा पैसै सक्यो तपाईँको, बसमा पाकेट मारिदियो, हरायो, एक पैसै छैन भने आज पैसै नभएको दिन कसरी जाँदो रहेछ त हेरौँ न त, यो पनि अनुभव हो। त्यसकारणले जिन्दगी भनेकै अनेक पक्षहरूको संयोग हो जीवन। त्यसकारण ती हरेक संयोगमा हामीले सकारात्मक पक्षहरूलाई उचाल्न सकौं भन्ने अवश्य हुन्छ। त्यसको लागि पहिलो भोजनको आए हेर्नुहोस्। पहिलो भोजन जब हामी एउटा नशा पिएर कुरा गर्न बस्यौं भने हामीबाट के अपेक्षा हुन्छ भने हाम्रो त बोली आउँदैन, हामीबाटै टाढा हुन्छौं भने चाहिँ पहिलो चाहिँ भोजनको शर्त भयो। एउटा चाहिँ तत्काल देखिने तामस भोजन भयो, अर्को अप्रत्यक्ष रूपमा देखाउने भोजन भयो। हामीले खाने बासी भोजनहरू, हामीले सात्विक बाहेका भोजनहरू, तिनले बिस्तारै मनलाई अस्थिर गराउँछन्। मानिलिनुहोस् तपाईँ अब कोक, फ्यान्टा, नुडल्स यी सबै कुराहरू छन् नि, यी हेर्दाखेरि झट्ट चाहिँ माछा मासु पनि होइन, यी चाहिँ राम्रा हुन् जस्तो लाग्छ, विज्ञापन पनि राम्रो आउँछ हेर्नुहोस्। तर त्यो खाँदा हेर्नुहोस् अहिले तपाईँले अरू केही गर्नु परेन, एउटा रिसर्च आएको छ, ती प्रिजर्भेटिभ राखिएका ती खानाले चाहिँ तपाईँको दिमागलाई क्षयीकरण गर्दै जान्छ, मेमोरी पावर चाहिँ घाटा बनाउँदै जान्छ र तपाईँमा चाहिँ त्यो रेस्टलेसनेस पैदा हुन्छ र जति खायो त्यति खानुपर्ने बनाइदिन्छ, तपाईँलाई एडिक्टिभ बनाइदिन्छ। र त्यही कारणले ती भोजन खाएर हामीले जति भट्याए पनि कहाँ सकारात्मक निस्किन्छ र हामीले अंगार खाएर जति हामीले बल गरे पनि हाम्रो शौच आउँदाखेरि त कालै आउँछ नि। त्यसकारणले जस्तो खायो अन्न उस्तै हुन्छ मन, जस्तो खायो पानी उस्तै हुन्छ बानी। त्यसकारणले वी आर वाट यु इट भनेर भन्ने गर्छौं अंग्रेजीमा। त्यसकारणले हामी जस्तो छौं भोजनको ठूलो रहन्छ। तपाईले आँप खानु हो भने केही बेरमा आँप मान्छे बन्छ, तपाईले चामल खानु हो भने चामल केही बेरमा रगत बन्छ। भनेपछि भोजन अनुसारकै हाम्रो बुद्धि बन्छ। अन्नबाट रस बन्छ, रसबाट रगत बन्छ, रगतबाट मासु बन्छ, मासुबाट हड्डी बन्छ, हड्डीबाट मज्जा बिरी आभा हुँदै बुद्धि र विवेक बन्छ। भनेपछि हामी जस्तो अन्न भोजन जस्तो खाना आहार विहार गर्छौं त्यही अनुसार नै हाम्रो व्यवहार हुन्छ। भनेपछि पहिलो सकारात्मक सोच्ने भनेको पहिलो आधार भनेको भोजन हो। र आज संसारमा रिसर्च गरिएको छ, संसारमा मान्छे के भएर बढी मरे भन्दाखेरि यो युगमा मान्छेहरू डाइनिङ टेबलले मारेको रहेछ मान्छेलाई। कि त खान नजानेर मरे कि चाहिँ उनीहरूले बढी खाएर मरे। त्यसकारणले गर्दाखेरि भोजन त पहिलो अनिवार्य सत हो मान्छे अनुशासनको। तर हामी आधुनिक हुने नाउँमा आज जथाभावी भोजन छ, देखावटी छ, जुन कुरा आयुर्वेदले निषेध गरेको त्यो कुरा प्रभोग गरिरहेको छन्। जब मन्दाग्नि पेटको अग्नि मरिसकेपछि सूर्यास्त भएपछि हामीले भोजन गर्नु हुँदैन, गरे पनि फ्रिज लगायतका चिसो खाना हुँदैन। तर आज हेर्नुहोस् पार्टीमा सबभन्दा पहिलो पार्टीको ककटेल सुरु हुन्छ आइसको डल्लो र चिसो कोक अथवा पेय पदार्थबाट सुरु हुन्छ। त्यसले नै तपाईको मन्दाग्नि मार्दिन्छ। तपाईले यो कुरो भन्नुभयो भनेदेखि अपाच्य हुन सक्छ, तर वास्तविकता त्यही हो, सत्य भनेको सत्यै हो नि। त्यसकारणले बिस्तारै त्यहाँबाट सुरु हुन्छ। हामी मध्यरातमा सम्ममा भोजन गर्छौं, त्यसले गर्दाखेरि भोजनको कुपथ बढ्दै जान्छ। कुपथले गर्दा शरीरमा अनेक खालका रोग हुन्छन्, व्यय हुन्छ। एउटा रोगी मान्छेले के राम्रो सोच्न सक्छ? शरीर नै उसको लथालिङ्ग हुन्छ भने उसले के देश बनाउन, के साहित्य लेख्न, के अरूमा लाग्छ? त्यस सबभन्दा पहिला प्रत्येक साहित्यकारहरूले विचार शुद्धिका लागि लाग्नुपर्छ हामी। त्यसकारणले गर्दाखेरि जहिले पनि भन्छु म, व्यस्त हुनुपर्छ, मस्त हुनुपर्छ, काम जेसुकै गरियोस्, मन चाहिँ योगी हुनुपर्छ, मन चाहिँ योगी हुनुपर्छ। प्रत्येक लेखक लेख्न बस्नु अघि उसको विचार शुद्ध हुनुपर्छ र निरपेक्ष हुनुपर्छ। एकदमै काहीँ भावना। तर साहित्यकारहरू, समालोचकहरू कुनै वाद, सिद्धान्त, दर्शन, तर्कहरूको आग्रहमा यो वादसँग, यो सिद्धान्तसँग, यो तर्कसँग, योसँग हुनुपर्छ भन्छन् समालोचकहरू। यो वाद, सिद्धान्त, तर्क प्रणालीहरूसँग मिल्यो मिलेन भनेर व्याख्या विश्लेषण गर्छन्। तिनीहरूसँग कसरी जोड्ने त? हजुर, तर अब सबभन्दा तर्क हुन सक्छ, त्यसको कुनै प्रिन्सिपलमा लाग्नुपर्छ, नियमबद्ध आबद्ध हुनुपर्छ, नियमन हुनुपर्छ। तर त्यो भन्दा अगाडि चाहिँ उसको दिमाग चाहिँ फ्री हुनु पर्यो हैन। म कुनै एउटा सम्प्रदायमा कुनै सिन्धुपाल्चोकको जन्मे भने लेख्दाखेरि सिन्धुप्रति बायस हुनु भएन। म त सारा भूगोलको मान्छे हुनु पर्यो। म कुनै जातिमा छु, जातिप्रति बाँधिनु भएन। म त सारा संसारको आत्माहरूको साझा प्रतिनिधि हुनु पर्यो। म कुनै पार्टीको आस्थाको भए भने त्यो पार्टीको लगामले म दासतामा त्यो विचारलाई चाहिँ लाद्नु भएन। सुन्दर कुरा गर्नु। त्यसकारणले जन्मेको जहाँ हो त्यो भूगोलसँग मात्रै सीमित हुनु भएन। जन्मेको कुन जातिमा हो त्यो जातिसँग मात्रै सीमित हुनु भएन। लागेको कुन पार्टी हो पार्टीसँग मात्रै सीमित हुनु भएन।
आस्था विचार सबै एउटा फ्री हुनु पर्यो। त्यसकारणले मलाई चाहिँ यो ओलम्पिक आस्थाकै कुरा मात्रै लेख्यो भने त त्यो पार्टीको प्रवक्ता भइगयो। त्यो त पार्टीको प्रवक्ता, विचारको प्रवक्ता, बासी विचारहरूको दास हो। हामी त्यो लगामबाट माथि उठ्नै सकेनौं। त्यसकारणले लेखक त एउटा स्वतन्त्र हुनु पर्यो। त्यसलाई मान्छेहरू विचार निरपेक्ष हुन सक्दैन भनेर तर्क गर्छन्। हो, गर्छन्, तर सम्भव छ नि, किन छैन? केही न केही लगाव त हुन्छ, केही प्रतिशत होला, तर अधिकांश प्रतिशत त हामीले फ्रिडममा छोड्न सक्छौं नि त। केही हुन सक्ला, तर त्यसकारणले त्यो विचारमा हामी आउनु पर्यो र त्यो सकिन्छ। र अबको साहित्य भनेको मान्छेलाई उठाउने हुनुपर्छ। अबको युग नै यति निराशाको युग भइसक्यो। हेर्नुहोस् तपाईँ, हामी र यहाँ अहिले बोल्दा बोल्दै आधा घण्टा कार्यक्रम पनि छैन, 10 मिनट भयो होला, अहिले यतिखेर झन्डै 1000 जनाले आत्महत्या गरिसक्यो विश्वमा। कस्तो खतरनाक युग बाँचिरहेका छौं हामी। हेर्नुहोस् न, भनेपछि तपाईँ गाउँको मात्र जिम्मेवारी होइन, देशको होइन, विश्वको जिम्मेवारी लिएर हेर्नुहोस् तपाईँ कि हरेक 40 सेकेन्डमा एउटा मान्छेले आत्महत्या गर्छ निराशाको कारणले। अहिले संसारमा अहिले सबभन्दा बढी धन सम्पत्ति भएको युग नै अहिले हो। रोबोटदेखि सारा संसाधन भएको युग नै अहिले हो। ड्राइभरलेस कारदेखि लिएर तपाईँ हत्केलामै विश्व पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, संसारका सामग्री पाउन सक्नुहुन्छ। अहिले त सबभन्दा सुखी गएर मान्छेले रुख रोपिसके। भनेपछि विश्वको त्यत्रो संसाधनको मालिक भएको मान्छे रोएर मर्छ अहिले। भनेपछि यस्तो बेलामा प्रत्येक नागरिक लेखकको योगदान भनेको ती मान्छेहरूलाई झकझक्याएर उसभित्र रहेको सुख र एउटा त्यो उत्प्रेरणालाई जगाउने खालको हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण 4 शब्द लेखोस् कुनै साहित्यकारले, तर त्यो पढेर कसैको मन जागोस्। निराश भएर रुँदै हिँड्ने होइन, मन जागोस्, उठोस्। एउटा चाहिँ विरक्तिएर हिँडेको मान्छेलाई उसले चाहिँ उठाउन सकोस्, काममा ल्याउन सकोस्, सक्रियता गराउन सकोस्। सुखसूत्रमा मैले चाहिँ यस्तै विभिन्न प्रेरणाहरूलाई गाँसेको छु। जसरी चाहिँ मान्छेहरू विविध तरिकाले थाक्छन्, ती हाम्रो शत्रुसँगको मित्रता नै शत्रुताको अन्त। जसरी मान्छेहरू अहिले दुखिरहेका छन्, धेरै मान्छे मेरा शत्रु छन्, कुरा काट्छन्, अफिसमा चाहिँ एकदम चाक्लुसी बात छ, त्यसबाट के बच्ने भन्दाखेरि मैले पहिलो शीर्षक नै शत्रुसँगको मित्रता नै शत्रुताको अन्त्य भन्ने शीर्षक छ। तपाईँले त्यो प्रत्येक शीर्षकलाई नै एउटा एउटा मिठो वाक्य बनाउनु भएको छ होइन? हजुर। हाँस्न सिक्नुहोस्, जीवन सुन्दर रहनेछ। आजभोलि मान्छेको हाँसो हराइसक्यो, टाउकुती लाउँदा पनि नहाँस्ने जस्तो भइसक्यो। हेर्नुहोस्, उसँग हाँस्दै नहाँसेपछि उसको डोपामाइन कहाँबाट बढ्छ? संसारमा मान्छे मात्रै हाँस्न सक्ने प्राणी थियो, त्यो हाँसो पनि उसले गुमायो। भनेपछि यस्तो संकट अवस्थामा छौं हामी। भनेपछि यस्ता साहित्य निस्किनु पर्यो भन्ने हिसाबले। मानिस आफ्नै कारणले बढी रुने गर्छ। हजुर, दुख्ने गर्छ मानिस आफ्नै कारण, अरू कारणले होइन। र त्यस कारणले गर्दाखेरि अब अर्को संकटको समाधान यो क्षण पनि टरेरै जानेछ। हामी यति सम्झिनुहोस् त, एउटा मान्छे अहिले बोलिरहँदा, रेडियो सुनिरहँदाखेरि कोही बडा संकटमा छ भने तपाईँ श्रोताले अहिले भर्खरै के सम्झिनुहोस् भने यो दुःखको कारण पनि टरेर जान्छ भन्ने सम्झिनुहोस्। हरेक दुःख र हरेक सुख 72 घण्टा भन्दा रहँदैन मान्छेको जीवनमा। तपाईँले ठूलो अवार्ड पाएर आउनुभयो भने पनि आज फुर्किनुहुन्छ, भोलि अलि हौसला होला, पर्सिदेखि बिर्सिन्छ। जतिसुकै दुःख होस्, घरमा मानिसको मृत्यु नै परोस्, त्यो दिन रुन्छ, भोलिपल्ट अलिक कम हुन्छ, पर्सिदेखि बिर्सिँदै जान्छ। पोहोर सालदेखि केही समयपछि हाम्रो बा बित्नु भएको थियो भनेर खुसीले भन्न थाल्छ। हेर्नुहोस्, भनेपछि दुःख भनेको एउटा क्षणिक हो। यदि त्यो क्षणिकपनको उसलाई आभास दिलाइदियो भने त्यसको उन्माद भनौँ न। हजुर, 72 घण्टा होइन? हजुर, त्यस्तो उन्मादको, त्यो छालको, त्यो भेलको समयावधि उसलाई बताइदियो भने मान्छे सुखी हुन्छ, उत्प्रेरित भइहाल्छ नि। हामी जगार तर्दा कति गहिरो छ, कहाँसम्म छ भन्ने थाहा नपाएर पो हामी डराउँछौं त। र त्यसकारण अंग्रेजीमा भनिन्छ फियर भनेकै फल्स एभिडेन्स अपियर्स एज रियल। संसारमा भएका जति डरहरू छन् ती 90% एक्जिस्ट नै हुँदैनन्, दुनियाँमा अस्तित्वमै रहँदैनन्। तर बिना कारण डराइरहेका हुन्छन्, दुखी भइरहेका हुन्छन्। भोलि अनावश्यक मरिएला, पैसा नहोला, छोरो बिग्रिएला, छोरी बिग्रिएला, अथवा मेरो बिहा नहोला, बिहा भएको नि टिक्ला नटिक्ला, हरेक दुःख छन् जुन चाहिँ 90% अस्तित्वमै रहँदैनन्। र ती कुराले हामीले यसरी देखाइदिने हो भने त एउटा जवान मान्छे उत्प्रेरित भएर हिँड्न सक्छ। जस्तो लेख्नु भएको छ नि, गलत संगत गर्नुभन्दा एक्लै रहनु उत्तम। हजुर, जीवनलाई मुस्कानले गणना गरौं। सुन्दरता छालामा होइन, मनको गहिराईमा। सारा दुःख, नराम्रा कामको भुक्तानी, गरिबी मिनेटमै मेट्न सकिन्छ। हजुर, कसरी? यो चाहिँ सारा कुरा। जस्तो एउटा बुद्धको प्रसंग लिएर आउन सक्छु म। बुद्धलाई चाहिँ एकजना गरीब गएर भनेका थिए, रोइ खराई, हजुरले देख्नु भएन, म यस्तो गरीब छु, दरिद्र छु, अनि मेरो मुक्तिको बाटो देखाइदिनुहोस् भन्दाखेरि बुद्धले भनेका थिए, तिमी कसैलाई केही दिँदैनौ, त्यही भएर दुखी भएको भनेर जवाफ दिए। अनि गरीबले भने मसँग भएकै केही छैन, म के दिउँ भनेर। उनले भने तिमीसँग मुस्कान त छ नि, एकचोटि मुस्कान दिएर हेर त, तिमीलाई के फर्किन्छ?
भनेर चाहिँ उनले भनेका थिए। सबभन्दा ठूलो कुरो गरिबी भनेको त हामी मानसिक दरिद्रता हो नि। त्यसैले नहीं दरिद्रसम दुःख जग नाही सन्त मिलनसम सुख जग माही भनेर रामचरितमानसमा कुदेका छन् तुलसीदासले। त्यसो संसारमा हामी सबभन्दा बढी चाहिँ धनले होइन मनले चाहिँ गरिब छौं। हामी त्यो गरिबीलाई उठाउन सक्छौं। आज बोल्दा बोल्दै कति मान्छेहरूको सास गइरहेको छ हेर्नुहोस् त। करोडौं तिर्छु भन्दा नि त्यो मान्छेले सास रोक्न सकेका छैन अस्पतालमा। तर हामी बोलिरहेका छौं। सुन्ने श्रोताहरूमध्ये नै लाखौं करोडौंको श्वास छ अहिले। एकैछिन एक पलमा त्यो गौरव गरौँ त कति धनी छौं हामी। करोडले किन्न नपाइने श्वास फेरिरहेका छौं। कति मान्छेहरू दृष्टिहीन हुनुहुन्छ, आश जगाएर बाँचिरहनु भएको छ। हामी यो सुनिरहने कति अपाङ्ग अथवा तपाईँ अशक्त साथीहरू हुनुहुन्छ, त उहाँहरूको पनि एउटा सोचले आश जगाएर बाँचिरहनु भएको छ भने हामी जोसँग जियो छ देखिरहेका छैनौं। त्यसलाई देखाइदिनु नै गरिबीको अन्त्य हुनु हो। दुःख र सुख दृश्यमा होइन आफ्नै दृष्टिमा। हजुर, यसरी बन्ने छ जीवन उत्सवै उत्सव। कसरी उत्सव भन्छ? हजुर, जब हामीले चाहिँ हरेक श्वासलाई सेलिब्रेट गर्न थाल्छौं, जब हामी भएको कुरा देख्न थाल्छौं, तब उत्सवै उत्सव हुन्छ। त्यसकारणले म आफ्नो यो मोटिभेसन सेमिनारहरूमा भन्ने गर्छु कि तिमीलाई जब दुःख लाग्छ नि तिमीसँग भएको कुराको सूची बनाऊ र सूची बनाऊ त कति उत्सवमय छ। तिमीलाई रुने तिम्रो 10 कारण छ भने हाँस्ने 100 कारण हुन सक्छन्, मात्र हामीले नदेखेर हो। त्यसकारणले तिमीले बाँचिरहेको जिन्दगी कसैको लागि सपनाको जिन्दगी हुन सक्छ। तर हामी चाहिँ के हुन सक्छौं, त्यही भइरहेको कुरालाई पनि हामीले आफूलाई जानिरहेका छैनौं। हामीले चाहिँ त्यो गुमाइरहेका छौं र हामी बिर्सिन्छौं, एकैछिन बिर्सिन्छौं। मात्रै पर दृष्टि राख्ने परभोगी र हामी परद्रष्टा मात्रै भयौं र हामीलाई हेरेनौं। हामी मात्रै बाहिर कुद्यौं, बाहिर हिँड्यौं, बाहिर हेर्यौं, मात्रै आफूलाई हेर्ने विधि जानेनौं। जब हामी आधा घण्टा 15 मिनट 5 मिनट आफैलाई हेर्ने आदत बैठाउँछौं हरेक 6 घण्टामा, जीवन सुन्दर हुन्छ। त्यसकारणले सधैँ भन्ने गर्छु म, जीवन सुन्दर छ, जिउन सक्नुपर्छ। नशा त हर चीजमा छ, पिउन सक्नुपर्छ, पिउन सक्नुपर्छ। यी सूत्र याद गर्नुहोस्, तपाईँ कहिले दुखी हुनु पर्दैन। हजुर, र यो सूत्रहरूमा मैले यही राखेको छु। र पहिलो सूत्र त तपाईले आफ्नो भएको कुरालाई हेर्नुहोस्। दोस्रो सूत्र तपाईँ जहाँ जे भेटिन्छ त्यसको सकारात्मक पक्ष अवश्य हुन्छ भनेर हेर्नुहोस् तपाईँ, हैन? र तेस्रो सूत्र तपाईँ तुलना कहिल्यै नगर्नुहोस्। जे छ तपाईँ यु आर द युनिक बिइङ अफ दिस युनिभर्स, र तपाईँ चाहिँ यो संसारको के हो त भन्दा पृथक अस्तित्व भएको व्यक्ति हो तपाईँ। त्यसकारणले तपाईँ त मास्टरपिस हो। मास्टरपिस अरूसँग मिल्दैन नि। तपाईँ त तपाईँ नै हो। कसरी तपाईले अरूले तुलना गरेको? तपाईँ मोटो हुनु हो भने दुखी किन हुनु पर्यो? तपाईँ मास्टरपिस हो। तपाईँ स्वस्थ पो हुनु पर्यो त। मोटो दुब्लो पातलो भने त शरीरको बाता पित्त कफ अनुसार हुन्छ। कोही धनी गरिब छ त धनी गरिब भएर के हो? कोही केही काममा निपुण हुन्छ, कोही अर्को काममा निपुण हुन्छ, र मसँग भएको गुण अनुमान नहुन सक्छ, अरूमा नभएको नहुन सक्छ। भएको गुणलाई हेर्नुहोस्। र त्यस्तै गरेर तपाईँ जहिले पनि जे हुन्छ म संसारमा सेलिब्रेट गर्न आएको हुँ। जसरी तपाईँ कुनै शहरमा घुम्न जानुभयो भनेदेखि त्यो घुम्न जाएको समयमा दिनभरि तपाईँ राम्रा कुराहरू हेरेर फर्किनुहुन्छ, र तपाईँ बगैँचामा जानु भने कुहिएका फलहरू पनि छन्, राम्रा फल पनि छन्। तपाईँ कुहिया फल हेरेर किन यो कुहिएको बगैँचा भन्नुहुन्छ? राम्रो फल हेर्नुहोस्, राम्रो बगैँचा रहेछ भन्नुहोस् न। जिन्दगी पनि त त्यस्तै हो, राम्रो नराम्रोकै मिश्रण हो। राम्रा कुरा हेरौं, राम्रो कुरा जब नराम्रो मन आउँछ यी राम्रा कुराहरूसँग भेटौं, सत्संग सुनौं, यस्ता प्रवचन बाणीहरू सुनौं, पुस्तकहरू पढौं, राम्रो साहित्य सिर्जना गरौं, जीवन सुन्दर छ। त्यसकारणले यसरी जीवन उत्सवै उत्सव भन्न सक्नेछ। यी कुरा सफल हुनेहरूले देखेका सपनाहरू। हजुर, सफल हुनेहरूले जहिले पनि के लेख्छन् भनेदेखि एक्स्ट्रा माइल हिँड्ने सपना देख्छन् जहिले। जो सामान्य मान्छे 90% मान्छेहरू छन् उनले चाहिँ अरूले गरेकै कुराहरू गर्न चाहन्छ, जोखिम उठाउनै चाहदैन। जब तपाईले केही नयाँ गर्न चाहनुहुन्छ भने तपाईँ अरू 100 पाइला हिँडिरहेछन् भने तपाईले 110 पाइला तन्किनै पर्छ। त्यसैले जब तपाईले सफल हुन चाहनुहुन्छ भनेदेखि, र सफल यसको मतलब सम्पत्ति कमाउँदैमा सफल भन्ने होइन, तपाईको सम्पूर्ण सफलता हुनु पर्यो। तपाईँ मानसिक सन्तुष्टि हुनु पर्यो, उसमा चाहिँ स्वास्थ्यको लाभ हुनु पर्यो, घर परिवारमा चाहिँ मिलाप हुनु पर्यो, त्यसपछि चाहिँ तपाईको धन सम्पत्ति पनि तपाईको हुनु पर्यो। तर धन सम्पत्ति कस्तो हुनु पर्यो भन्दाखेरि रामतीर्थले सिकन्दरलाई भनेका थिए, सिकन्दरले चाहिँ म सम्राट भन्दा तिमी के सम्राट हो र म पो सम्राट त भनेका थिए। किन सम्राट भन्दाखेरि तपाईले जो मान्छे भोग गर्न धेरै चाहन्छ त्यो त भिखारी भइहाल्यो नि। जो मान्छेलाई केही चाहिएको छैन त्यो पो सम्राट। भोगा न भोक्ता भयमेव भोक्ता तृष्णा न जीर्णा, हैन? भयमेव जीर्णा तपो न तप्तम भयमेव तप्ता भनेको तपाईँ जो मान्छे भोगको लागि दौडिरहन्छ त्यसको त कहिल्यै सकिँदैन। पृथ्वीमा लोभीको कहिल्यै पनि समाधान छैन। त्यसकारणले सारा मान्छे गरिबको चाहिँ समाधान छ।
लोभीको छैन। त्यसकारण तिल जत्रो आनन्द लिन पहाड जत्रो दुःख होइन। हजुर, एउटा सानो आनन्द लिनको लागि मान्छे कत्रो दुःख। आज हेर्नुहोस् त, साना सानो घुस काण्डले गर्दा मान्छेले ठूलो जिन्दगी राजनीतिक चरित्र नै उसले कायापलट भइरहेको छ मान्छेको सानो लोभले गर्दाखेरि। पहिला पहिला के भयो भन्दा यो पुस्तकको सार नै के हो भने राजनीतिबाट हराएको अध्यात्म, साहित्यमा हराएको अध्यात्म र हाम्रो समाजसेवाबाट हराएको अध्यात्मले गर्दा हामी जुन बाटो हिँड्नुपर्ने त्यो बाटोबाट गिरिरहेका छौं। त्यसकारणले हामी थोरै अध्यात्मलाई जोड दियौं। अध्यात्म भनेको पूजापाठ मन्दिर देवल जाने होइन, धर्म भनेर सम्प्रदायले मात्रै बुझ्यौं। आज एउटा कोही क्रिस्चियन भयो भने गीता पढ्नै हुँदैन, कोही हिन्दू हो भने बाइबल पढ्नै हुँदैन, मुस्लिम हो भने तपाईको बाइबल पढ्नै हुँदैन, बुद्धिस्ट हो भने गीता पढ्नै हुँदैन। यस्तो खालको हामीले स्कुलिङ गरियो। जबकि हामी स्वतन्त्र मस्तिष्क लिएर बसेका मान्छेहरू, जाय संसारमा जो कोही महापुरुष आए, तपाईको चाहिँ जिजस आए अथवा जोसुकै आए अथवा बुद्ध आए अथवा तपाईँ कृष्ण आए, शंकराचार्य आए, तिनले त सबै मानवको दुःखलाई उत्थान गरेर माथि उठाउन लागि एउटा विशेष नियम बाँधेका थिए। उनीहरूलाई पछ्यौ भनेका थिएनन्, उनीहरूको चरित्र पछ्यौ भनेका थिए। तर हामीले उनीहरूलाई पछ्यायौं, चरित्र बिर्सिदियौं। जन्म होइन मृत्युलाई ऐतिहासिक तपाईँले। त्यसकारणले जन्म हाम्रो चाहिँ के छ भनेदेखि हाम्रो चोइस होइन। म सिन्धुपाल्चोकमा जन्मेँ, तपाईँ अर्को जिल्लामा जन्मिनु भयो होइन, धादिङ जन्मिनु भयो, र अर्को कोही सप्तरीमा जन्मियो होला, कोही अमेरिका जन्मियो होला, त्यो उसको चोइस होइन। तर मृत्युलाई चाहिँ हामीले ऐतिहासिक बनाउन सकिन्छ। गरिबीमै जन्मिएर गरिबीमै मर्नु हाम्रो दोष हो, तर गरिबीमा जन्मेर जीवनलाई उठाएर मर्न सक्नु भनेको हाम्रो सफलता हो। त्यसकारणले जहिले पनि हामीसँग समय छ। र दार्शनिक सुक्रेशलाई सम्झिन्छु म, उनलाई मर्नुभन्दा अगाडि भोलिपल्ट विष खुवाएर मारिँदै थियो, तर चाहिँ उनलाई अघिल्लो दिन सोधियो तपाईँ भोलि मारिँदैछ, तपाईँलाई के छ इच्छा भन्दाखेरि धेरै त्यो उनको अंगरक्षकहरूले अपेक्षा गरेका थिए कोही मसाज गर्ने अथवा कोही महिला अथवा कोही मिठो खानेकुरा माग्छ होला यसले मर्नुभन्दा अगाडि भनेर। तर उनको जवाफ थियो कि मलाई यो संसारका गहिरा ज्ञानका ग्रन्थ ल्याइदेऊ न, रातभरि पढ्छु भनेर भने। सबैले भने मरे बिना हरियो काँक्रो, रातभरि किन पढ्नु पर्यो, भोलि बिहान मारिँदैछ भन्दाखेरि उनले भनेका थिए होइन, म मर्नुभन्दा अगाडि अझ ज्ञानी भएर मर्न चाहन्छु। त्यसकारणले एक दिन एक पल पनि हाम्रो लागि महत्वपूर्ण छ। हेर्नुहोस्, कोही मान्छेहरू वृद्ध भएर विरक्तिएका छन्, बुढो भइयो के पढ्नु के गर्नु छ र भनेर। हेर्नुहोस्, जीवनको समय भनेको एक एक सेकेन्ड एक एक महत्वको हुन्छ। त्यो महत्वको उजागर गर्न सक्छौँ भने यही देशका नागरिकलाई सबल नागरिक बनाउन सक्छौं, यही देशको युवाहरूलाई हामी फेरि उठाउन सक्छौं, उत्साहित बनाउन सक्छौं। जहाँ जे छ जे गरिरहेका छन् त्यहाँ आँच जगाएर बाँच्न सकिन्छ। जस्तो लेख्नु भएको छ नि, तिमी जे होइनौ त्यो नदेखाऊ, जे छौ त्यो नछोपा। हजुर, संसारमा सबभन्दा स्ट्रेसको कारणै त्यही हो, तनावको कारणै त्यही हो। हामी जे छैनौं त्यो देखाइरहेका छौं, जे होइनौं त्यो भनिरहेका छौं। अझ आइरहेको सामाजिक सञ्जालले हेर्नुहोस् तपाईँलाई, जे होइन त्यो चाहिँ देखाइरहेको छ, जे वास्तविक रूप हो त्यो छोपिरहेको छ। कम्तीमा आफूलाई ढाँट्ने काम भएन भने हामी तनावबाट मुक्त हुन्छौं। भागवत गीतामा पनि अर्जुनलाई सम्झाउँदाखेरि कृष्णले त्यही भन्नुभएको थियो, तिमीले जे हो त्यो देखाउन सकेनौ। र द्वैत भयो, मनले एउटा मानिरहेछ मनले अनि देखाउनु अर्को परिरहेको छ। समाजमा एउटा रूप छ, तपाईँ व्यवहारमा अर्को हुनुहुन्छ, कन्फ्लिक्ट भयो त्यहाँ। त्यस पछाडि भयो। जस्तो एउटा छोटो कथा जोडिहाल्छु। एउटा मान्छे उत्प्रेरणा दिन गएछ र एउटा चाहिँ अस्पतालमा अपाङ्ग मान्छे, हेर म एउटा खुट्टो छैन, मेरो नक्कली खुट्टो छ, तर पनि म एकदम जिएर हिँडेको छु, तिम्रो पनि धन्दा नमान, खुट्टा भाँची पनि केही छैन, नपत्ता यो लौराले मलाई हान, मलाई केही पनि हुँदैन भनेर लौरो बिरामीलाई दिएछ अरे। बिरामीले बेसकन खुट्टामा हानेछन् अरे। अनि ल हेर अझै दुखेन मलाई, म खुसी छु भनेर बाहिर निस्किएको थियो अरे। बाहिर निस्किन साथै आँसु झारेर रुन थाल्यो अरे त्यो मान्छे, उत्प्रेरणा दिन गएको मान्छे। सँगैको साथीहरूले सोधेर के भयो हजुरलाई भने, किन हुन्थ्यो नि, मोराले यो नक्कली खुट्टा हुने सक्कली खुट्टामै बजायो अनि दुखिहाल्यो नि, अब त्यतिखेर दुखी भन्न मिलेन, त्यही भएर रोएको भन्थे अरे होइन। त्यसकारणले वास्तविकता हामीले जे हो त्यो देखाउन पाएनौं भनेदेखि हामी दुखी हुन्छौं। त्यसकारणले तपाईँ केही छैन, थोरै सत्यको नजिक रहनुहोस्। यो संसारमा जति बोले नि जे गर्ने पद प्रतिष्ठा भनेको सबै आउँछ। अभिशाप होइन, वरदान हो। दुःख त मान्छेको लागि वरदान हो। एउटा ढुङ्गो पहाडबाट नगुल्टिए, तराईमा गुल्टिँदा 1000 ठक्कर खाएर नगए त्यो लोरो कहाँ बन्छ र, त्यसले मसला किन पिन्द सक्थ्यो र। त्यसकारणले दुःख त हाम्रो वरदान हो। तपाईँ जहाँ जे दुखिरहनु भएको छ त्यो एउटा वरदान हो। एउटा शीर्षक छ तपाईँको सुखसूत्रमा, आफ्नै मणि चिन्नु छैन अर्काकै कोइलाको ईर्ष्या। हजुर, हेर्नुहोस् त हामी भित्र कति ठूला मणिहरू छन्। हामी अरूले यो पद पायो, अरूले यो गर्यो भनेर हामी चिन्छौं, त्यही छौं। आज हामी राष्ट्रलाई नै उठाउनलाई नै यस्तो सकारात्मक चाहिएको छ। हामी आज विश्वमा सबभन्दा राम्रो जगतगुरु बन्न सक्छौं। अरबकोमा गएको मान्छेले भन्ने गर्थे मलाई, तिम्रो देशका सबै मान्छे यता आए, तिमी के दिन्छौ भनेर विश्वमा कुद्छौ भनेर। मैले भनेको थिएँ हेर्नुहोस्, त्यो भूमि देवभूमि, त्यो एउटा चाहिँ ऋषि भूमि कहिले पनि वीरहरूको लागि बाँझो हुँदैन। तिमीले आज पानी पिउनु पर्दा शौचालयको पानी फिल्टर गरेर खानुपर्छ, तर मेरो देशको एउटा नदी तिम्रो देशमा
बग्यो भने तिम्रो सारा मान्छेको घर सिंचाई गरिदिन सक्छ। त्यस्ता नदीहरू बग्छन्, सम्भावनाले भरिएको छ। यो युगमा केही मान्छेहरू यहाँ आउनुपर्ने बाध्यता होला, तर सम्भावना छ, तर तिमीमा त्यो सम्भावना छैन। अरब खर्च गरेर एउटा नदी कुदाउन सक्दैनौ तिमी भनेर भनेको थिएँ। त्यसैले हाम्रोमा त्यो छ महिमा। त्यति मात्रै होइन, एउटा नदीको महिमा, शालिग्रामको महिमा, तपाईँको हिमालको महिमा, हाम्रा चाहिँ प्रकृति जडीबुटीका महिमा, ती सारा महिमाहरू छन्। देशलाई जसले राष्ट्र गौरव गर्न सक्यो त्यसले संसारमा म नेपालको हुँ भन्न सक्छ। त्यसरी जसले आफ्नो पहिचान गर्न सक्यो, म एउटा चाहिँ अदम्य एउटा महान मान्छे हुँ भनेर उसले सम्झिन सक्यो भने ऊ आफैले भइहाल्छ। तर हामी त के गर्छौं, हामीले हाम्रो मणि चिन्न सकेका छैनौं। हाम्रो मुटुले भन्छ अरे, ए मान्छे म तँलाई 24 घण्टा दिन्छु, त मलाई आधा घण्टा दिएन भन्छ अरे। तर मान्छे बाहिर हिँडे बाहिर कुदे उसले आफूलाई समय नै दिँदैन। अनि बाहिरको चासो छ उसलाई, छिमेकीमा को कहाँ गयो उसलाई थाहा छ, कति कमाए, कहाँ गयो, कसले को बिहा गर्यो, कति बिहा गर्यो, कसले डिभोर्स गर्यो, सबै थाहा छ बाहिर। तर आफ्नै भित्र के भइरहेको छ, किडनीले के भनिरहेको छ, लाङ्सले के भनिरहेको छ, 5 मिनट आँखा बन्द गरेर आफैलाई हेर्ने फुर्सद छैन। यहाँभित्र अनन्य स्रोत छ, ब्रह्मको ऊर्जा यहीँबाट आउँछ। जिब्रो बटाएर खिचरी मुद्रा गर्नु भने तपाईँ 4 दिनसम्म खान नपर्ने त्यस्ता अन्नमय, मनोमय र आनन्दमय, विज्ञानमय, प्रज्ञानमय कोषमा चाहिँ सिंचित गर्ने एउटा चाहिँ अदम्य बल यहाँभित्र छ। तर त्यो हामीले चिनेनौं, मात्रै बाहिर हिँडिरह्यौं, अरूलाई देखिरह्यौं, अरूलाई धाइरह्यौं। हो, त्यस कारणले गर्दाखेरि आफ्नै मणि चिन्नु छैन, अरूको कोइलाको चाहिँ निन्दा छ हामीलाई। आज हामी आचार्य राजन शर्मासँग संवाद गरिरहेका छौं। जीवन सुखमय छ, जीवनलाई कसरी सुखी बनाउने सुखसूत्रका लेखक, विशिष्ट जीवनका सर्वोत्कृष्ट प्रेरणाहरूको संगालो पुस्तकका लेखक र प्रश्नमा ईश्वर कविता। यो कविता पनि सुन्नु थियो, कविताको कुरा पनि गर्नु थियो र अलि धेरै सुखका कुरा पनि गर्नु थियो र योलाई कसरी लेखनमा ल्याउने भन्ने कुरा पनि हामीले आज गर्यौं। र बीचमा लेख्ने विषयहरू यति छन् है। हामीले सधैँ कुनै पार्टी विशेषको, दल विशेषको, झण्डा विशेषको, आग्रह विशेषको, पूर्वाग्रह विशेषको, प्राप्ति विशेषको, ईर्ष्या विशेषको, तृष्णा विशेषका लेखनका भारीहरूको अगाडि लेख्नका लागि हामीसँग यी विविध विषयवस्तुहरू छन् है भन्ने सन्देशका निम्ति पनि यो विषयमा छलफल गर्यौं। कविताहरू त सुनौला पनि, पढौला पनि, र कविताहरू म आफैले पनि पढ्न सक्छु। तर अलिकति व्यक्तिगत कुरा गरौं। यो अहिले जो संवाद हामीले गर्यौं र जे कुरा हामीलाई सुनाउनु हो, यो कुरा संसारका कतिवटा देशमा कहाँ गएर सुनाउनु भयो अहिलेसम्म? हजुर, अहिलेसम्म मलाई यही भूमिको आशीर्वादले मैले 45 वटा देशका 100 भन्दा बढी शहरमा गएर सुनाउने मौका पाएँ, जहाँ लाखौंका बीच चाहिँ यी आवाजहरूलाई मैले राख्ने अवसर पाएँ। र त्यसपछि के भन्छन् ती देशका मान्छेहरू यो कुरा सुनेर? ती देशका मान्छेहरूले धेरैले जति मान्छे सुन्न आउँछन् अहिलेसम्म उनीहरूले दोहोरिएर बोलाउनु भएको छ, तेरिएर बोलाउनु भएको छ। र त्यो भन्दा पनि ठूलो पुरस्कार मलाई जति बेला म आफ्नो देशमा फर्किन्छु, मेरो यो अनुहार पुस्तिकाको इनबक्समा म आत्महत्या गर्न तयार थिएँ, तर तपाईँको आवाज युट्युबमा सुनेर, तपाईँको प्रवचन सुनेर, तपाईँको पुस्तक पढेर म फर्किएँ भनेर जब चाहिँ ती कोटहरू आउँछन् 4 लाइनमा, त्यसपछि मलाई ठूलो पुरस्कार भयो जस्तो लाग्छ। कसैको मुस्कानमा यो किताबले, यो विचारले काम दियो जस्तो लाग्छ। धेरै कुरा गर्नु छ त भने मैले अघि, तर हामी समयको करिब उत्तरार्धतिर छौं। हजुर, फिजीको कथा जोड्नु छ। हजुर, फिजीमा तपाईँ पुग्दा पाले मूलका मान्छेहरू डेरा हजुर ढाका टोपी लगाएर आएको थिएन? हजुर हो। म चाहिँ यस्तै प्रवचनको क्रममा, योग शिविरको क्रममा, ध्यान शिविरको क्रममा फिजी पुगेको थिएँ र त्यसपछि शिविर सञ्चालन गर्दा गर्दै पछाडि एउटा ढाका टोपी लगाएर बसेको मान्छे देखेँ मैले। र त्यसपछि मैले ओहो नेपाली पनि आउनुभएछ फिजीमा, गजब हुने भयो, कार्यक्रम सक्नासाथ म उसँग परिचय गर्छु भनेर गएको। उहाँसँग भाषै थिएन नेपाली, उहाँले त अर्कै भाषामा बोल्न थाल्नु भयो। म छक्क परेँ, तपाईँ नेपाली होइन भन्दा हो भन्नुभयो। नाम के हो भन्दा थापा थर भएको, उहाँले ठ्याक्क राजु थापा भन्नुभयो होइन। त्यसपछि मलाई एकदमै त्यो चाहिँ लगाएको छ ढाका टोपी, उसको थर थापा छ, नाम राजु छ, तर उसलाई नेपाली छैन। र उहाँको 4 पुस्ता भयो त्यहाँ। त्यसपछि मलाई अलिकति दुःख लाग्यो र मैले सम्झेँ जहाँ अँध्यारो छ बत्ती बाल्नु पर्ने त्यही त हो। त्यसपछि मैले विगत 9 वर्ष थापाजी चौथो पुस्ता थिए, चौथो पुस्ता हुनुहुन्थ्यो। उहाँको चाहिँ चौथो पुस्ता भनौँ न, हजुरबाको नि हजुरबा चाहिँ भारतमा यहाँ पाल्पाबाट जाहिर खान जानुभएको थियो, तर त्यहाँबाट आएका ब्रिटिस इस्ट इन्डियाका कम्पनीका केही ठेकदारहरूले उहाँलाई फसाएर जहाजमा हाले कि फिजी नजिकको देश हो, केही समय केही दिनमा तिमी धेरै धन कमाएर आउँछौ भनेर। जब फिजी पुर्यायो त्यसपछि फर्कने, उनको मातृभूमिप्रति दर्शन गर्ने उनको जुन उत्कट इच्छा थियो, त्यो इच्छा पूरा नहुँदै उहाँ दिवंगत हुनुभयो। उहाँका त्यस्तो धेरै पुस्ताहरू दिवंगत बने र उहाँहरूको मातृभूमिलाई छुने, स्पर्श गर्ने त्यो धोको कहिल्यै पूरा हुन पाएन। र त्यो तडपाईका बीच धेरै युगहरू बित्यो, 4 पुस्ता बित्यो। र त्यस पछाडि चाहिँ हामीले अहिले 140 वर्षको इतिहासमा पहिलो पटक नेपालीहरूलाई जम्मा गरेर एउटा संगठित गर्यौं र नेपाल फिजी एसोसिएसन स्थापना गर्यौं। र त्यसपछि हरेक वर्ष त्यहाँ म पुग्दाखेरि नेपाली कक्षा भाषा सञ्चालन हुन्छ। कति छन् नेपाली मूलका त्यहाँ? अहिले 12,000
करिब मानिन्छ सरकारले 12,000 हजुर आँकडामा। तर उहाँहरूको चाहिँ जुन हजुरबाले अब अर्को समूहको विवाह गर्नुभयो, गैर नेपाली विवाह गर्नुभयो, त्यो गर्दा गर्दै त्यो मिश्रित हुँदा हुँदै र थर नाम जात सबै छ, केही कल्चरल केही सांस्कृतिक अवशेषहरू पनि छन्, तर हाम्रो भाषा त्यहाँबाट हराएको छ। बुढा मरे भाषा सरे भनिन्छ, तर बुढा मरे नि त्यो ठाउँमा कहिले भाषा सरेन। त्यसकारणले हामीले अहिले त्यो पहल गरिरहेका छौं, फेरि साहित्यको पुनर्जागरण, फेरि भाषाको पुनर्जागरण। त्यसैले उनीहरूको कहाँ बाँचेको संस्कृति के छ? बाँचेको संस्कृति चाहिँ अहिले त्यहाँको आदिवासी र अब अमेरिकनहरूले भनौँ न, यो चाहिँ बेलायतीहरूले त्यहाँ उपनिवेश कायम गरेको भएर केही बेलायतीहरूको, केही भारतीयहरूको र केही त्यहाँका आदिवासीहरू काइबिती भन्ने गरिन्छ, उनीहरूको संस्कृति छ। नेपाली चाहिँ संस्कृतिमा के चाहिँ सम्झेका छन्? नेपाली संस्कृतिमा उहाँहरूले भन्नुहुन्छ नेपाली गर्यो भने के छ, कहिले आएको यस्तो भन्नुहुन्छ, अनि त्यसपछि गुन्द्रुक भन्नुहुन्छ, सेल, दशैं, यस्तो अवशेषमा रहेका केही शब्दहरू बाँकी छन्। एउटा नेपाली मात्रै पुग्यो भने उहाँहरू उत्सव मनाउनुहुन्छ, नेपाली आएर भनेर। त्यो 12,000 जति छन् भन्नुभयो, उनीहरू अहिले नेपाली बोल्न सक्ने अवस्थामा पुगे? केही नेपालीहरू सक्नुहुन्छ, एकजनालाई भाषण गर्न समेत सक्ने बनाइयो होइन। उहाँले चाहिँ अस्तिको एउटा कार्यक्रममा नेपालीमै भाषण गर्नुभयो र अन्यहरूले गीत पनि बनाउनु भएको छ होइन। फिजी नेपाली हामी नेपाली, नेपालसँग जोडिने धोको मेट्यौं यसपालि भनेर गीत पनि भर्खर गर्नुहुन्छ। वर्षेनी गइराख्नुहुन्छ? म वर्षेनी जान्छु, यो चाहिँ 10औं पटकको एसोसिएसन नै छ होइन? हजुर, एसोसिएसन नै छ। र कतिजनाको टिम हुनुहुन्छ त्यहाँ चाहिँ? अब खास त अब केन्द्रीय कार्य समितिमा 25 जना, तर त्यस विस्तारित रूपमा धेरै हुनुहुन्छ। त्यही यो लगातार गएको कारणले नै फिजी सरकारले मलाई सांस्कृतिक राजदूतको रूपमा प्रत्यक्ष रूपमा गर्यो। त्यो त पद त केही पनि होइन, तर आफूले गर्नु एउटा भूमिप्रतिको, राष्ट्रप्रतिको, भाषाप्रतिको लगाव थियो, त्यो गर्नलाई मलाई अझै आशीर्वाद मिलिरहोस् जस्तो लागिरहेको छ। तपाईँ विभिन्न साहित्यिक संघ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग आबद्ध हुनुहुन्छ, संस्थापना कालदेखि निरन्तर उच्च नेतृत्वमा हुनुहुन्छ। फिजीमा त्यो खालको गतिविधि गरिरहनु भएको छ, भन्नु 45 जति हाराहारी होइन त मुलुकहरूमा पुगेर त्यसका चाहिँ 100 भन्दा बढी प्रमुख शहरहरूमा यो खालको प्रवचन गरे भन्नुभएको छ। र नेपालमा पनि तपाईँ बेला बेला विभिन्न संघ संस्थाहरूको ठूलो जमातका बीच यो खालको जुन चिजहरू दिइराख्नु भएको छ। अब यसलाई साहित्यमा पनि यो विचारहरू, यही चिजहरू आउने गरी एउटा ठूलो अभियान चलाउन के गर्नुपर्छ? हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। र हजुरले जसरी चाहिँ अहिलेको मानवलाई खाँचो भनेकै एउटा आध्यात्मिक कुरा रित्तिएको छ, भावना मरेको छ, मान्छेहरू विरक्तिएका छन्, चिचिटाहटमा छन्, मानवीयता झरेको छ, त्यसलाई जोड्नको लागि भनेको साहित्यकारहरूले, कलमजीवीहरूले, कलमका पारखीहरूले, स्रष्टाहरूले अब थोरै भएर लेख्नु परेको छ अध्यात्मको बारेमा, जागरणको बारेमा र निराशाहरूबाट उठ्नको लागि। थोरै लेखौं, 4 लाइनको मुक्तक पनि लेख्नुहोस्, तपाईँ उठ्ने लेख्नुहोस्, तपाईँ जगाउने लेख्नुहोस्। त्यसकारणले यसको लागि जो जहाँ हुनुहुन्छ, कम्तीमा तपाईँ जस्तोसुकै रचना लेख्नुहोस्, केही फरक पर्दैन। तपाईँको विधा, नाटक, कविता, कथा जे होस्, कम्तीमा एउटा थोरै सामग्री सकारात्मकताका लागि, कसैको उत्प्रेरित गर्नका लागि लेखिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। म केही सुनाउनु मन छ पुस्तकबाट अथवा कविता, प्रश्नमा ईश्वरबाट, सुखसूत्रबाट, अथवा कतै जहाँ जाँदै के सुनाउनुहुन्छ? मलाई चाहिँ म 2-3टा मुक्तक सुनाउन चाहन्छु। हुन त लामो एउटा सन्दर्भ रह्यो भने कविता पनि सुनाउला। र मलाई चाहिँ हारिरहेको मन भएका मान्छेहरूलाई यस्तो सुनाउन मन छ मुक्तकमा जहिले उत्प्रेरणा गर्दाखेरि, हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु पर्छ। हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ। लागोस् चोट छातीभरि, तर बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउन सक्नुपर्छ। जीवनलाई सजाउन सक्नुपर्छ। एउटा कविता सुनाइदिन्छु। एउटा म कविता सुनाउँछु म हजुरलाई। आवाज विहीनहरूको आवाज बनेर, दृष्टिविहीनहरूको ज्योति बनेर इतिहासमा एउटा फाटक उग्रिनेछ। ठूला जातका पाइलाहरूले कुल्चिएर खुम्चिएर मुटुहरू एकै समूहमा, ठूला जातले कुल्चिएका मुटुहरू एकै समूहमा एक दिन उदाउनेछन्। सारा युगहरूले खेपेका अनुत्तरित जवाफहरू खोज्न अनि तिम्रो ईश्वरलाई कठघरामा पुर्याउन। तिम्रो ईश्वरले सभ्यताहरूलाई जवाफ दिनै पर्छ त्यस दिन। कुन ईश्वरले कहिले बनाएको हो तिमीलाई माथिल्लो जातको मान्छे भनेर? कुन थियो त्यो महान कार्य जसले तिमीलाई माथिल्लो जातको पदक दिलायो? सोध्नेछन् प्रश्नहरू ओझेलका इतिहासहरूले आफै उभिएर तिम्रो ईश्वरलाई। कसले खनिरहेछ खाडल कसैले सानो जातमा होच्याउन? के फरक छ त्यो यज्ञको आगो र आरनको आगोको तातोपनमा? किन घाम किरणलाई होचाएर लामा बनाउँदैन अनि मान्छेहरूलाई फरक स्पर्श गर्दैन?
मुटुहरू खुम्चिँदा साना र ठूला जातिका आँखाबाट किन नुनिला र गुलिया स्वादका आँसु झर्दैनन्? भुइँमा हिँडिरहेका लस्कर कमिलाहरू, आकाशमा उडिरहेका कर्याङ कुरुङहरू किन समान लस्करमा निस्कन्छन्? कामकाजी मौरीहरू किन जातीय समूहमा ऊँचा र नीचा बन्दैनन्? त्यही ईश्वरको अगाडि मान्छेहरूलाई नङ्ग्याएर हेर्नु छ र कहाँ कहाँ कुन कुन अंगहरूमा उसले जात जातिको छाप हानेको छ भनेर, अनि एउटा प्रयोगशालामा जाँच्नु छ, सबै मान्छेका रगत छुट्टा छुट्टै सिरिजमा राखेर ईश्वरलाई छुट्याउन दिनु छ र सोध्नु छ कुन जातका मान्छेको कुन रगत हो भनेर। मण्डेला र लिंकन फेरि जन्मेछन्, मण्डेला र लिंकन फेरि जन्मनेछन् यो बुद्ध धारामा र उभ्याउनेछन् एउटा समानताको सगरमाथा, अनि सगरमाथाकै शिरबाट बग्नेछ अछुत भनिएकाहरूले छोएको पानी मानवताको गंगा बनेर। त्यही सगरमाथाका मुटुहरू बोल्नेछन् जात सबैको मान्छे हो, जाति धर्म नै मानवता, मुटुहरू एकै हुन्, चाहिन्छ सबलाई समानता। जात सबैको मान्छे हो, जाति धर्म नै मानवता, मुटुहरू एकै हुन्, चाहिन्छ सबलाई समानता। एउटै आकाशको ओतमा, एउटै धरतीको काखमा, अनि एउटै हावाको श्वास र उस्तै पानीको प्यास मेट्ने मान्छेहरूलाई किन एउटै मान्छेको जातमा अटाउन दिएन? कठघरामा सोधिनेछन् प्रश्नहरू तिम्रो ईश्वरलाई, कुन ईश्वरले मान्छेलाई विभेद र अछुतको तराजुमा जोक्यो? प्रश्नै प्रश्नमा ईश्वर हुनेछ, श्रद्धा भक्तिका अजस्र फूलहरूको थुप्रोबाट माथि उठेर त्यतिखेरै बक्नेछ उसले, अनि मान्छेको पोल खोल्नेछ ईश्वरले। ऊ मान्छे बनाउने ईश्वर हो वा मान्छेहरू नै आफू अनुसारकै ईश्वर बनाउँछन् र दोष केवल ईश्वरमाथि थपर्छन्, दोष केवल ईश्वरमाथि थपर्छन्। बडा सुन्दर कविता। अन्तिमको पंक्ति, खोल्नेछ ईश्वरले, अनि मान्छेको पोल खोल्नेछ ईश्वरले। ऊ मान्छे बनाउने ईश्वर हो वा मान्छेहरूले नै आफू अनुसारकै ईश्वर बनाउँछन् र दोष केवल ईश्वरमाथि थपर्छन्। हजुर, प्रश्नमा ईश्वर, हजुर, प्रश्नमा ईश्वर। हजुर। आज हामीले आचार्य राजन शर्मासँग संवाद गर्यौं। उहाँलाई भीमसेन सापकोटाको रूपमा धेरैजनाले चिन्छन् पनि, र भीमसेन सापकोटासँग संवाद गर्यौं जसलाई आचार्य राजन शर्माका रूपमा धेरै मान्छेले चिन्छन्। रचना कम पढ्यौं, संवाद ज्यादा गर्यौं, साँच्चै उत्प्रेरक कुराकानी गर्यौं। धेरै श्रोताहरू लाभान्वित हुनुभयो होला। रेडियो नेपाल स्टुडियोसम्म आइदिनु भयो, यो मिठो संवाद गर्न पाइयो, म खुशी व्यक्त गर्छु। र जहाँ जाँदा एउटा प्रश्न, यो सबै कार्यक्रम सुनिसकेपछि निचोडमा अहिले हामीलाई सुनिरहने एउटा श्रोता जो रेडियो सुनिरहनु भएको छ, अनलाइनमा संसारभरि सुनिरहनु भएको होला, वा रेडियो नेपालको आर्काइभमा यो अन्तर्वार्ता सुरक्षित रहनेछ, फुर्सदको बेला उहाँले आर्काइभमा सुन्नुहुनेछ। उहाँहरूका लागि, उहाँहरूको जीवन सुखमय बनाउनको निम्ति यो सबै अन्तर्वार्ता सुनिसकेपछि अब एउटा दुईटा सूत्र भनिदिनुहोस् जो उहाँहरूले अहिले यो सुन्दा सुन्दैदेखि आफूले प्रयोग गर्न सक्नुहोस्। हजुर, म सबैलाई तपाईँले जहाँ बसिरहनु भएको छ, जहाँ जतिखेर जसरी सुन्नु भएको छ, ठ्याक्क उभिनुहोस्। तपाईँ लामो सास फेर्नुहोस्। श्वास फेर्नु भनेको आफूलाई सम्झिनु हो, संसारबाट एकैछिन पर हट्नु हो। लामो गहिरो श्वास फेर्नुहोस्। सक्नुहुन्छ भने छातीमा हात राख्नुहोस्, अझै सक्नुहुन्छ भने आँखा चिम्नुहोस्। सम्झिनुहोस् म यो महान कार्यको लागि यो संसारमा आएको हुँ भनेर। जसरी खोलाका हरेक बगरका ढुङ्गाका एउटा देवता बन्ने क्षमता राख्छन्, त्यसरी हरेक मान्छेहरू एउटा महान बन्न लायक हुन्छन्। तपाईँ पनि त्यो महान बन्न लायकहरू मध्येको एक हो। कहिले निराश हुनु छैन। दुःखमा हुनुहुन्छ भने सम्झिनुहोस् यो पनि टरेर जान्छ भनेर। कहिले तुलना नगर्नुहोस्। तपाईँ जहाँ जसरी जस्तो अवस्थामा हुनुहोस् सन्तुष्ट हुनुहोस्। मान्छे एउटा गगनचुम्बी भवनमा बसेर पनि दुखी छ भने बोरामा सड़कमा पनि सुखी रहन सक्छ। सबभन्दा ठूलो कुरो जिन्दगीको सन्तुष्टि हो। त्यसकारणले जीवन एउटा महान कार्यको लागि आएको हो र त्यो महानता मात्रै मान्छेले निर्वाह गर्न सक्छ। तपाईँ खुसी रहनको लागि तपाईँले को हो भन्ने खोज्नुहोस्। त्यसपछि सदैव तपाईँले जहिले पनि सोध्नुहोस् त्यो तपाईँको जीवनको नायक तपाईँ नै हो। तपाईँ अरूको जीवनमा तपाईँको जीवनको नायक तपाईँ नै हो र त्यो नायकलाई कहिले पनि झुक्न नदिनुहोस्। जीवन सुन्दर रहनेछ। धन्यवाद। पछुतो, निराशा र अर्काले भन्ने कुरा काट्ने कुराहरूबाट विमुक्त रहनुहोस्। र म सानो जोड्न चाहन्छु, भागवत गीताको अन्तिम यो चाहिँ तपाईको द्वापर युगमा कृष्ण भगवानले जारा जसले बाण हानेको थियो उसलाई दिएको अन्तिम सन्देश नै एकदमै अहिले विश्वका पाश्चात्यहरूले रटिरहेका छन्। डोन्ट से सरी फर द पास्ट, डोन्ट वरी फर द फ्युचर। अर्थात विगतमा के भयो भनेर पश्चातापमा नमान, त्यो गइसक्यो र भविष्यमा के हुनेछ भनेर कहिले दुःख नमान। वर्तमानमा बाँच। हामी वर्तमानमै खुसी रहन सक्नेछौँ र तपाईँ महान कार्यको पुजारी हुनुहुन्छ र तपाईँ अवश्य सफल बन्न सक्नुहुनेछ, सन्तुष्ट रहन सक्नुहुनेछ। सुन्दर। धेरै धेरै धन्यवाद
यो अवसरका लागि तपाईँको यो मधुबन कार्यक्रम, तपाईँको मधुर वाणी राज्य र राष्ट्रमा तपाईँले फैलिरहेको गरिरहेको सेवा अझै अनवरत रहिरहोस्। श्रोताहरूले सबैले उठाउन सक्नुहोस्। यो आवाजसँग जोडिएर हामीले आफूलाई बनाऊ, समाज र देश बनाऊ। सदैव यो रेडियो नेपाल तपाईँ र कार्यक्रमको सदैव हामीले वृद्धि र यसको सफलीभूत अवस्था देखिरहन पाइयोस्। हस्, धेरै धेरै धन्यवाद। आचार्य राजन शर्मासँग हामीले संवाद गर्यौं। आजको मधुबनी यही सकिन्छ। अर्को श्रृंखलामा फेरि भेटौँला। आजको बसाइबाट म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल बिदा माग्छु। नमस्ते।